चनरियापुर सिटी जेसिस वर्ष 2023 को पदाधिकारीहरूको पदस्थापन सम्पन्न भएको छ। वर्ष 2022 का अध्यक्ष उज्जवल रिजालले वर्ष 2023 का अध्यक्ष चिरञ्जीवी गौतमलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएपछि नवनिर्वाचित अध्यक्ष गौतमले आफ्ना पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। चन्द्रनियापुर सिटी जेसिस वर्ष 2023 को कार्यकारिणी उपाध्यक्षमा श्याम हरि चौलगाई र कौशल चौहान, महासचिवमा जानुका कार्की, उपाध्यक्षमा एकबहादुर कटुवाल, सन्तोष पुलामी, गोपाल हुमागाई, छविलाल गौतम, कोषाध्यक्षमा राधिका भण्डारी, सचिवमा सुशील अधिकारी लगायतले पदभार ग्रहण गरेका हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि चन्द्रपुर नगरपालिकाका प्रमुख सञ्जय काफ्लेले चननियापुर सिटी जेसिसले आफ्नो स्थापना कालदेखि नै सामाजिक कार्यहरूमा अतुलनीय योगदान पुर्याइरहेको स्मरण गर्दै आगामी दिनहरूमा चन्द्रपुर नगरपालिका जेसिससँग सहकारी गर्दै अगाडि बढ्न तयार रहेको बताउनुभयो। नव निर्वाचित अध्यक्ष गौतमले आफ्नो कार्यकालमा चननियापुर सिटी जेसिसलाई अझ बढी परिष्कृत तथा सक्रिय ढंगले सञ्चालन गर्ने कार्य योजना रहेको जनाउँदै सरोकारवालाहरू सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जेसिस बाहिर रहेकाहरूलाई पनि आफ्नो कार्यकालमा जेसिस अभियानका बढी भन्दा बढी सहभागी गराउने भन्दै जेसिसको माध्यमद्वारा क्षमतावान नेतृत्व विकासमा लागिरहने बताउनुभयो। चननियापुर सिटी जेसिस वर्ष 2023 को तालिम संयोजक जितेन्द्र रौनियाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। समारोह समारोहका सभाध्यक्ष, डाइनामिक लिडर, यसै नगरका होनहार युवा, भविष्य बोकेका मेरा भाइ चिरञ्जीवी गौतमज्यू र यो कार्यक्रममा सहभागी हुनुहुने सबैका मन मध्यस्थ र युवाहरूको धुकधुकी र आस्था केन्द्र, उहाँ पनि युवा नै हुनुहुन्छ, 40 वटा भर्खर एन्ट्री माथि गएर भन्न सक्दिनँ।